नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। अब तपाईहरुले पनि आफ्नो नामको रिङटोन बनाउन सक्नुहुन्छ मात्र 1 मिनेटमा। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। आज यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी आफ्नो नामको रिङटोन बनाउने मात्र 1 मिनेटमा। ल त सुरु गरौँ। आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा नेम रिङटोन मेकर भनेर टाइप गर्नु होला। यो एप्लिकेसनको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईहरुले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। नेम रिङटोन मेकर भनेर टाइप गर्नु होला। नेम रिङटोन मेकर टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस् र यसलाई सर्च गरिसकेपछि अब तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। यो एप्लिकेसन मैले पहिला नै इन्स्टल गरेको छु, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नु होला। यसलाई 100,000 ले डाउनलोड गरेको छन्। यसको 4.2 को रेटिङ छ, धेरै नै राम्रो रेटिङ मानिन्छ 4.2 को रेटिङ। यो एप्लिकेसनको रिभ्यू पनि तपाईले हेर्न सक्नुहुन्छ, धेरै राम्रो रिभ्यूहरु गरेका छन् मान्छेहरुले। यो एप्लिकेसन धेरै नै सानो एप्लिकेसन छ। अब यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। अब हेर्नुहोस्, यहाँ सबैभन्दा माथिपट्टि लेखेको छ क्रिएट अ न्यू भनेर लेखेको छ। यसलाई टच गर्नुहोस्। क्रिएट अ न्यू टच गरिसकेपछि यहाँ हेर्नुहोस् सिलेक्सन प्रिफिक्स भनेर लेखेको छ। यसलाई प्रिफिक्स यता साइडमा लेखेको छ, यसलाई टच गर्नुहोस्। यसलाई टच गरेर तपाईले के राख्न चाहनुहुन्छ, सबैभन्दा पहिला नाममा जस्तै फोन रिङ गर्दाखेरि के नाम राख्न चाहनुहुन्छ, जस्तै मैले एक्सक्युज मी भनेर राखे, मैले सिलेक्ट गरे। अब यहाँ इन्टर नेम भनेको छ, आफ्नो नाम राख्न सक्नुभयो। मैले यहाँ आफ्नो च्यानलको नाम राखे, UvAdvice भनेर राखे। UvAdvice राखिसकेपछि अब यहाँ हेर्नुहोस्, योर फोन इज रिङिङ प्लिज एन्सर द फोन भन्ने तपाईले चाहनुहुन्छ या अरु केही चाहनुहुन्छ। यहाँ पोस्ट फिक्स भनेर लेखेको छ, यसलाई टच गर्नुहोस्। पोस्ट फिक्सलाई टच गरेर अब तपाईले कुनै पनि यहाँ नाम राख्न सक्नुभयो, कुनै पनि सेन्टेन्स राख्न सक्नुभयो। जस्तै मैले प्लिज पिक अप द फोन भनेर राखे, सिलेक्ट गरे। यसलाई एकचोटि टच गरेर सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अब यहाँ हेर्नुहोस् भोल्युम कन्ट्रोल भनेर लेखेको छ, यसलाई तपाईले फुल गर्नु होला। फुल गरेर अब तपाईले यसलाई सुन्न पनि सक्नुहुन्छ। यहाँ प्लेको बटन छ बिचमा, प्ले गरेर तपाईले सुन्न सक्नुभयो यसरी। र अब यो एप्लिकेसनलाई तपाईले आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि के गर्नुपर्छ, यहाँ सेभ भनेर लेखेको छ साइडपट्टि, यसलाई सेभलाई टच गरेर अब सेभ गर्नुहोस्। यो तपाईको मोबाइल, यो तपाईको रिङटोन चाहिँ अब ग्यालेरीमा गएर सेभ भइसकेको छ। र अब हेर्नुहोस् सेभ भयो कि नै, त्यसलाई कसरी चेक गर्ने, यहाँ हेर्नुहोस् रिङटोन लिस्ट भनेर लेखेको छ, यसलाई टच गर्नुहोस्। यसलाई टच गरेर हेर्नुहोस् हामीले बनाएको रिङटोन यहाँ सेट भइसकेको छ र ग्यालेरीमा सेभ भयो कि नै त्यो पनि चेक गर्न पर्यो हामीले। अब हामीले आफ्नो ग्यालेरीलाई ओपन गरौँ। ग्यालेरीलाई ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् यसको एउटा फोल्डर बनेको छ, नेम रिङटोन मेकर भनेर फोल्डर बनेको छ। यसलाई टच गर्नुहोस् र हेर्नुहोस् हामीले बनाएको रिङटोन यहाँ आएर बसिसकेको छ। अब तपाईले यसलाई सेट पनि गर्न सक्नुभयो आफ्नो रिङटोनमा। मोबाइलको रिङटोन, फोन आउँदाखेरि बज्ने रिङटोनमा पनि तपाईले सेट गर्न सक्नुभयो। यसरी तपाईले कुनै पनि नाम राखेर आफ्नो मोबाइलमा रिङटोन बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति। र अझैसम्म तपाईले UvAdvice च्यानल, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्।